धेरै हैन हाउ टु बाइक चलाउन त्यो साउन्डलाई बिस्तारै फिल गर्ने हो बिस्तारै आइस यता आउ न गुड आऊ आऊ बिस्तारै So what's up guys, welcome back to A Square Crew. My name is Ash Chaudhary guys. अनि आज चाहिँ मेरो दादाले एउटा नयाँ कुरा सिक्न गइरहेछ, बाइक चलाउन, हाउ टु बाइक चलाउन। अलिकति फन्नी भयो गाइज। दादा कस्तो एक्सपिरियन्स हुँदैछ अनि कस्तो फिल हुँदैछ? म चाहिँ आज बाइक सिक्न गइरहेको छु, सो एकदमै मजा पनि आउँछ, हल्का हल्का डर पनि लागिरहेछ किनकि फर्स्ट टाइम हो, त्यही भएर सो राम्रोसँग सिक्छु स्लोली। पहिला उसलाई बेसिक नलेजहरू दिन्छु हैन, कहाँ गियर हुन्छ, कस्तो स्टेटर हुन्छ, कुन स्लेटर हुन्छ, त्यो कुराहरू दिन्छु उसलाई ज्ञान हैन। अनि त्यसपछि बिस्तारै स्लोली सिक्दै जाने है त। अब तिमी रेडी छौ? यस। सो फर्स्टमा तिमीले के थाहा पाउनुपर्छ हैन, यो चाबी है, यसलाई अफ अन हुन्छ हैन, यो पनि यसको यो बटन हो, यो पनि अफ अन हो। अनि तिमीले यो अन गरेर हैन न्युटनमा राखेर तिमीले सेल्फबाट स्टार्ट गर्नु, यो चाहिँ सेल्फ हो हैन। अनि त्यसपछि यो चाहिँ तिम्रो लाइट हो के, हेडलाइट हो के, हेडलाइट हेडलाइट हो, यो लाइट अन गर्ने हो क्या, अगाडिको लाइट हो यो। अनि त्यसपछि यो चाहिँ इन्डिकेटर है, इन्डिकेटर साइड इन्डिकेटर, तिम्रो साइडको बत्तीहरू बल्छ हैन, अनि बिचमा बन्द हुन्छ हैन, यहाँ देखाउँछ, तिम्रो बत्ती बलिरहेछ नि, यहाँ देखाउँछ, अनि बिचमा थिच्यो भने यहाँ बन्द भयो। अनि तिम्रो यता चाहिँ राइट लेफ्ट हुन्छ क्या है, बुझ्यो? यता के भयो लेफ्ट, यता चाहिँ राइट, अनि बिचमा चाहिँ बन्द। यहाँ बत्ती पनि बल्छ क्या तिम्रो है, यस्तो के गर्यो, कहाँ गयो, गऱ्यो, यहाँ बत्ती बलिरहेको छ। अनि तिम्रो यो चाहिँ तिम्रो हेड और डिम हो के, बुझ्यो? यो लाइट छ नि हेडलाइट होइन, यसलाई हेड गर्ने डिम गर्ने हो, बुझ्यो? अनि त्यसपछि यो चाहिँ हर्न हो, तिमीले यो बजायो भने साउन्ड हुन्छ, साउन्ड आउँछ। अनि यो चाहिँ तिम्रो रेस देखाउने हो क्या, रेस, बुझ्यो? 0 होइन, यहाँ 2 4, यो तिम्रो स्पिड देखाउने हो, यो चाहिँ तेल है, तेलको काँटा देखाउने हो। अनि त्यसपछि यो चाहिँ किलोमिटर, तिमी जब स्पिड चलाउँछौ नि, तिमी बाइक गुडाउँछौ नि, तिम्रो स्पिड देखाउँछ क्या, बुझ्यो? यो चाहिँ मिरर हो है, तर यो पहिला यो बेसिक कुराहरू जान्न पर्छ। अनि त्यसपछि तिम्रो यो चाहिँ ब्रेक है, अगाडिको ब्रेक, यो चाहिँ के हो, अगाडिको ब्रेक। अनि त्यसपछि यो चाहिँ क्लचको काम के छ भने, क्लच लिएपछि गाडी भाग्दैन होइन, तिमीले गियरहरू चेन्ज गर्नलाई अनि गाडीलाई बिस्तारै यो क्लच छोड्यो भने गाडी गुड्छ होइन, एक्सिलेटर पनि सँगसँगै लिनुपर्छ। यो चाहिँ तिम्रो गियर हो, अगाडि थिच्यो भने एक गियर है, अनि अलिकति पछाडि गऱ्यो भने न्युटन हुन्छ होइन। अनि तिम्रो 4वटा गियर चाहिँ पछाडि हुन्छ है, बुझ्यो? बुझेको बुझेन? बुझ्यो। अनि यो चाहिँ स्ट्यान्ड, तिमीले स्ट्यान्ड लगाएर बाइक सिधा गर्न सक्छौ, राख्न सक्छौ होइन, स्ट्यान्ड। अनि त्यसपछि यता आएर के भयो, यता त्यसपछि यो चाहिँ किक है, तिमीले होइन यदि तिम्रो सेल्फले काम गरेन भने तिमी होइन किक हानेर स्टार्ट गर्न सक्छौ, यस्तो है, यस्तो न्युटन छ, यस्तो हानेर तिमी स्टार्ट गर्न सक्छौ। अनि अर्को चाहिँ यो चाहिँ पछाडिको ब्रेक हो है, यो चाहिँ पछाडिको ब्रेक हो होइन, यो चाहिँ पछाडिको र यो चाहिँ अगाडिको ब्रेक हो, यो डिस्क ब्रेक हो, बिस्तारै हान्न पर्छ न त फेरि लड्छ है, बुझ्यो? सो अब चाहिँ गुडाउने सिक्ने हो। आयुष रेडी छ? आयुष चाहिँ गाइज, आयुष चाहिँ क्यामेराम्यान हो होइन। सो क्यामेराम्यानलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु कि आयुष राम्रोसँग भिडियो खिचोस् होइन। अनि हजुरहरूले पनि यदि तपाईहरु पनि सिक्न चाहनुहुन्छ भने हैन बिस्तारै सिक्नुपर्छ हैन। पल्सर एकदमै अलि हेभी बाइकमै सिकिरहेछ हैन। बाइक सिक्दा हैन अलि डेन्जर नै हुन्छ, सेफ भएर सिक्न पर्छ हैन।
त्यही भएर अभयलाई चाहिँ एकदम स्लोली सिकाउँछु होइन, बिस्तारै बिस्तारै एउटा एउटा लेसन गरेर सिकाउँछु होइन। आजको लेसनमा उसले बाइक मात्र गुडाउने मात्र सिक्छ होइन, कसरी गुडाउने बाइक होइन। गुडाउने भनेपछि होइन चलाएर होइन कि तल झरेर गुडाउन सिक्छ है त। ओके ल गुडाउ, कसरी बाइक कन्ट्रोल गर्न सिक्नु पऱ्यो नि त होइन र। ल न्युटन गर, न्युटन ल जाऊ, गुड। आज चाहिँ गाइज होइन उसले तल बसेर गुडाउने मात्र सिक्छ होइन, कसरी गुडाउने भनेर। बाइक त कन्ट्रोल गर्न जान्नु पर्यो नि। अनि तपाईँहरू सिक्दाखेरि होइन अलि चौरमा गएर सिक्नुपर्छ होइन, अहिले चाहिँ हामी उता जान मिल्दैन। गुड जब क्यामेराम्यान। सो गाइज तपाईँहरू होइन पहिला गुडाउन सिक्नु के यतिकै, बाइक कन्ट्रोल गर्ने कसरी होइन, साइड कसरी लाउने, अनि तपाईँलाई यो थाहा भइसकेपछि अनि मात्र सिक्ने हो है त गाइज। यहाँ छ हाम्रो एकजना साथी, फेरि कराइरहेछ होइन, नभाग है नत्र टोक्छ फेरि। किन कराएको? Let's go, let's go. सो गाइस म चाहिँ बाइक गुडाउँदैछु अहिले। गुडाउनु चाहिँ अलिअलि आइसक्यो। अब हामी बाइक चलाउन जाने होइन त? Are you के भन्छ एक्साइटेड। यस यस म बिर्सिरहेको, अलिकति केही शब्द भनिदेऊ दादा। सो अब चाहिँ म अहिले बाइक चलाउन गइरहेको छु। सो हेरौँ कस्तो हुन्छ। यस यता लड्न पनि। सो गाइज हाम्रो बाइक चाहिँ स्टार्ट भएन गाइज, अब हेरौँ के हुन्छ बाइक चलाउँदाखेरि। सो मलाई पनि थाहा छैन। सो गाइज बाइक चलाउनु सिकेको। सो यस गाइज अब चाहिँ दादाले बाइक चलाउन सिकिरहेन गाइज। सो अब चाहिँ दादा उता गइसकेन, म चाहिँ टाढै छु गाइज। अलिकति क्यामेरा हल्यो पनि अहिले मेरो क्यामेरा चलाउने बानी छैन गाइज, हजुरहरूले बुरा नमान्नुहोस् गाइज। सो हेर्नुहोस् दादा चाहिँ यता आउनु लागेको छैन गाइज। सो हम पनि जाऊँ गाइज। यस सो हेर्नुहोस् गाइज। अनि दादाले चाहिँ यता स्टप गर्दैन, यता चाहिँ अलिकति बिस्तारै त जानुपर्छ नि गाइज, फेरि हतारले गयो भने फेरि एक्सिडेन्ट पनि हुन सक्छ नि गाइज। सो सो गाइज दादाले चाहिँ टर्न गर्न गइरहेको छैन गाइज, अनि बाबाले पनि हेल्प गर्नुभएको छैन गाइज। सो हेर्नुहोस् गाइज हिरो छ गाइज। सो गाइज हेर्नुहोस् बिस्तारै आइरहेको छैन गाइज दादाले चाहिँ। सो हेर्नुहोस् गाइज बिस्तारै आउँदैन गाइज। सो चाहिँ दादा पापा चाहिँ आइसकेन गाइज। हेर्नुहोस् गाइज त्यति डर पनि हुन्छ नि गाइज बाइक चलाउन, तर धेरै डराउँछु हुँदैन गाइज, एक्सिडेन्ट हुनसक्छ नि गाइज।
सो गाइस दादाले बिस्तारै घर चलाउनु गइरहनु गाइस सो गाइस दादाले चाहिँ रोक्दैन गाइस स्कुटी सो गाइस स्कुटी पनि आइदिन गाइस दादा कम on yes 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 you can do it yes yes सिक्दै छ बिस्तारै बिस्तारै क्लच छोडा बिस्तारै बिस्तारै slowly good slowly ब्रेक लगाओ गुड ब्रेक लगाओ गुड ल बिस्तारै बढो गुड धेरै भयो गुड एक्सिलेटर धेरै नलिट है बिस्तारै टर्न गर क्लच ल्याऊ हल्का खुट्टा राखेर टर्न गर्ने यसो टर्निङमा होइन एकदम स्लो गर्नुपर्छ है हल्का क्लच पनि छोड न एक्सिलेटर ल्याऊ गुड टर्निङमा एकदम स्लो ल ब्रेक लाऊ ओके कस्तो एक्सपिरियन्स भयो हात दुखिरह्यो आयुष कस्तो मजा आइरहेछ सो गाइस म चाहिँ क्यामेराम्यान पनि हो यो साइड क्यामेरा हिँड्नुपर्छ क्या यो साइड क्यामेरा लेफ्ट साइड क्यामेरा हिँड्छ है तर उताबाट च्याप है यताबाट होइन उताबाट अब टर्न गर बिस्तारै धेरै होइन बिस्तारै अनि त्यस्तो हुन्छ भने क्लच लिइहाल्ने न त उड्छ फेरि अनि स्लेटर छोडिदिने नलिने स्लेटर यति नै चलाउनु यता बिस्तारै छोड ल तल छ तल पानी पर्न लाग्यो तल छ र आइस तर आजको लेसनमा अबैले चाहिँ होइन उकालोमा कसरी बाइक हामी कसरी उठाउने होइन पछाडि डुल्न नदिने 1 इन्च नै पछाडि आयो भने अरूको गाडीसँग ठोकिन्छ बिस्तारै उठाउनुपर्छ बिस्तारै त्यतिकै स्टार्ट गरौँ न क्लच लिएर लिफ्टर गर्न पर्दैन स्टार्ट गर न स्टार्ट पछाडि नगुल्नु कि थिच मजाले थिच न पुरै क्लचले होइन धेरै होइन स्टार्ट
दियो होइन अनि क्लच छोड अनि बर्न लागेपछि अनि ब्रेक छोडिदिने कि है अलिकति फेरि अझै हल्का स्पिडर लियो अनि क्लच छोड्यो है अनि बढ्ने अगाडि बढ्नु नि अनि त्यो ब्रेक छोडिदिने कि है त्यति त ब्रेक नमार के भन्छ पछाडि पुग्नु नदिने अघिको भन्दा होइन अलिकति धेरै उकालो छ यसमा अबैला अब ट्राई गर्नु ओके स्टार्ट यसलाई त्यसैमा स्टार्ट गर गुड्न नदेऊ स्टार्ट गर गिरमै छ गर बिस्तारै जाऊ आइस रोक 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 गुड जाऊ जाऊ टोपी लाऊ Ini udah. Good job. Ini Newton boy. Tahu. Siapa kita? Datang गर एक्सिलेटर नलिने क्लच दिएर ब्रेक लाउँदै जाने अगाडि पछाडिको दुईटै ब्रेक अगाडि पछाडिको दुईटै ब्रेक बिस्तारै लाउने एकचोटि वात्त नलाउने नरोक्ने के त्यही लाउँछ ल बढाउनु उठाउ ल रोक ल फेरि गुड्न नदिने अलिकति गुड्यो भने अरूसँग ठोक्छ क्या है फेरि Good. उठाऊ Okay. Bang camera थोड़ा bang. बंद कर रोक फेरि उठाऊ तो गाड़ी है. This can run carry. Oh. उठाऊ यसको बन्द नगर्ने Control. Yeah, you can do it. Ruko. Yes. So guys, दादाले पनि बाबाले पनि सपोर्ट गरेर गाइस अब दादा आफै ओह्रालोमा चलाइरहेको छ भने गाइस यो हेरौँ के हुन्छ ओइ सर यु क्यान डु इट या रुक सो गाइस फेरि दादा बिस्तारै यता उकालोमा चढ्छ होइन गाइस उकालोमा अब चाहिँ गियर चेन्ज गरेर चलाउँछ है अहिलेसम्म 1 नम्बरमा चलाइरहेको थियो अब चाहिँ 1 नम्बरबाट 2 नम्बरमा जान्छ है अस्ति तिमीले 1 नम्बरमा चलाइरहेको थियो होइन बिस्तारै क्लच छोडेर स्टार्ट गर्ने अनि त्यसपछि के गर्ने क्लच लिने
अनि त्यसपछि फेरि पछाडि खिच्ने है त हुन्छ पछाडि ल बिस्तारै बढाउँ अगाडि गुड बिस्तारै स्लोली हल्का स्पिड लियो हल्का स्पिड लो र क्लच लो सो गाइज अब चाहिँ होइन अबले चाहिँ आफैले चलाउने भइसक्यो होइन अब चाहिँ आफैले चलाउँछ होइन बिस्तारै स्लोली गुड गुड जब गुड जब गुड जब गुड जब स्लोली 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 आऊ बिस्तारै गुड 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 गियर चेन्ज गर गुड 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 स्टप स्लोली रोक गुड गुड गाडी आइरहेछ रोक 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 ओके गुड गुड जब ल बिस्तारै बिस्तारै लगाऊ बिस्तारै एक नंबर लगाऊ गुड ल गियर चेन्ज गर आयुषले छोड्दे गुड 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 जब बॉयज गुड जब स्लोली आओ एक नंबर सीधा सीधा एक नंबर ल हल्का स्टिल 2 नंबर लगाऊ 2 नंबर गुड स्कुटी आयो स्लोली गुड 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 टर्न गर एक नंबर लगाऊ आऊ एक नंबर यता टर्न गर बिस्तारै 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 गुड गुड गियर चेन्ज गर अलि च्यापेर गुड गुड जब उकालोमा चढाए गाइज गुड गुड जब गुड स्टप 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 ओके अब चाहिँ होइन अब चाहिँ टर्न गर होइन अनि तिमी एक्लै त्यहाँ गएर अनि तिमी टर्न गरेर ल्याउने है त हुन्छ हामी आइस यतै बस्ने ल टर्न गर गुड धेरै भयो गुड बिस्तारै पछाडि तान्दियो बिस्तारै गुड आइस दादाले त चलाइरहेछ है कहाँ गइसक्यो टर्न गर टर्न दादा 1 घण्टा पछि आउँछौ भर्खर चाहिँ एउटा यत्रो ठुलो मुसा गएको थियो रेड कलरको अरे फेरि स्टप किन भएको अब चाहिँ होइन ठुलो उकालोमा सिक है त हुन्छ ल आऊ तिमी बाइक हेर उताबाट आउँछ कि आइस यता आऊ न गुड आऊ बिस्तारै बिस्तारै आऊ
Good job. Good job, good job, good job, good job. Okay, stop. Stop. सो गाइज दादा चाहिँ फेरि यतातिर आउँदैछ गाइज सो दादी फास्ट यता अनि स्लो च्यापेर आऊ हो बिस्तारै या हजुर बिस्तारै यस या Okay, stop. सो गाइज फेरि दादा गयो गाइज सो कस्तो अबैले आयो अलिअलि आइसक्यो होइन सो अलि मजा पनि आइरहेको छ चलाउँदा अनि बिस्तारै चलाउनु पर्छ है स्पिड चाहिँ कहिले नचलाऊ बुझ्यो स्लोली